बलिको विरोध गर्ने मान्छेले पनि बलिको अर्थ बुझेनन् र यो पछिल्लो समय चाहिँ यो क्रिस्चियन र वैष्णवहरू यी नक्कली वैष्णवहरूले जुठो कुरोमा बाँच्ने तत्त्वहरूले नै बेसी बलिको विरोध गरेका छन्। देवतालाई कुन बलि दिने भनेर यहाँ सम्पूर्ण लेखेको छ। यो संसारको कुनै पनि ताकतले मातृशक्तिलाई मूल तत्त्व मान्दैन, नेपालले मात्रै मान्छ। सम्पूर्ण विश्वको चाहिँ शक्ति केन्द्रको गढ हो गढीमाई। यसको तपाईँको राजा चाहिँ ऋग्वेद पल्टाएर हेरे हुन्छ। नेपालीहरूले प्रवृत्ति र निवृत्ति मार्ग दुवैलाई मान्छ। कुन चाहिँ पशु बाँधेको थियो त्यो युपमा यो प्रजापति स्वयंले नै आफूलाई बलिवेदीमा चढेर सृष्टि गरे भन्नु। बलि भनेको वेदको र शैवको महत्त्वपूर्ण चाहिँ तत्त्व। तपाईँको पृथ्वी पनि तपाईँको चाहिँ पयरबाट जन्मिन्, शूद्र पनि पयरबाट जन्मिए। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्वा क्षमा शिवा धात्री स्वासोदा नमस्तुते जयतम देवी चामुण्डे जय भूतातिहारिणी। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक पेशल निरौलासँग कुराकानी गर्न गइराखेको छु। उहाँ नेपाली संस्कृति र नेपाली मौलिक परम्पराका क्षेत्रमा पनि गहन अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ भने एसियाली क्षेत्रकै एउटा अध्येता हुनुहुन्छ। समग्र विषयको अध्ययनमा लाग्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ पेशल निरौला। म उहाँलाई स्वागत गर्न चाहन्छु। पेशल सर, स्वागत छ। एकदम ल, हामी अब धन्यवाद छ। हामी हिन्दू भन्ने जुन इन्डियन शब्द छ, इन्डियन परम्परा हिन्दू भनेर जसरी इन्डियाका हिन्दूहरूलाई बुझिन्छ त्यो होइन। हाम्रो चाहिँ आफ्नो मौलिक परम्परा शैव परम्परा हो भनेर लामो समयदेखि बहस गर्दै हुनुहुन्छ। चाडबाड छ, विभिन्न देवस्थलहरू छन्, शक्तिपीठहरू छन् हामीसँग, तर ती सबै कोरोनाका कारण बन्द भएका छन्। यो खुलाउने प्रयत्नमा किन कुनै संस्कृतिकर्मीहरू, संस्कृतिविदहरू, धार्मिक व्यक्तित्वहरूले पहल गरेनन् किन? र यो दसैँमा हिन्दूहरूको यो चाडमा किन भारत र नेपालमा फरक छ र यो शैव परम्पराले दसैँलाई कसरी बुझ्छ, यो समग्र अन्तर के हो यो बताइदिनुहोस् त। एकदम तपाईँले अत्यन्तै राम्रो गर्नुभयो। अब यो अलिकति म तपाईँको वैदिककालीन चाहिँ दुईवटा केन्द्रहरूको बारेमा अलिकति राखेर अनि यो अहिले नेपालको सन्दर्भ जोड्न चाहन्छु। जस्तो सिन्धु घाटीको सभ्यता भनेर हाम्रा आम दर्शकहरूले सुन्नुभएको छ। हरप्पा भनेर एउटा छ, एउटा मोहनजोदाडो भन्ने सभ्यता छ। दुईवटा केन्द्रको चाहिँ फाल्टै संस्कृति छ। हरप्पा भनेको चाहिँ हरियुपियालाई हरप्पा भनिन्छ। हरियुपिया भनेको सुनौलो प्लेट, गोल्ड प्लेटेड मौलो, सुनले बेरिएको मौलो चाहिँ देवीको प्रतीकको रूपमा चाहिँ त्यहाँ चाहिँ पूजापाठ हुन्छ। त्यसको तपाईँको राजा चाहिँ ऋग्वेद पल्टाएर हेरे हुन्छ। आम दर्शकहरूलाई त्यहाँ दशराज्ञ भन्ने युद्ध आउँछ। सुदास र तपाईँको वृत्ताको बिचको चाहिँ युद्ध आउँछ। वृत्त भन्छ को बिचको युद्ध आउँछ। अब तपाईँको सुदास भनेको चाहिँ सुदास र देवदास। सुदास भनेको चाहिँ भारद्वाजका सन्ततिहरू। एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भने चन्द्रवंशी राजाहरू भारद्वाजीय तपाईँका चाहिँ सन्ततिहरू, भारद्वाज ऋषिका उसका चाहिँ ऋषिका सन्तति हुन्। चाहे हाम्रो यहाँको शाह राजा भन्नुहोस्, चाहे त्यहाँको सुदास अथवा देवदासलाई राजा भन्नुहोस्। अनि पल्लोपट्टि तपाईँको मोहनजोदाडोलाई चाहिँ निर्माणी भनिन्थ्यो। आज मोहनजोदाडो भनिन्छ। कुनै पनि संस्कृतिविदले यी नामहरू सायद पहिलोचोटि सुन्नुहुन्छ। र त्यहाँ चाहिँ के थियो भन्दाखेरि पल्लोतिर चाहिँ नारायणलाई मान्ने, विष्णुलाई मान्ने संस्कृति थियो र ओल्लो हरियुपियामा देवीलाई मान्ने संस्कृति थियो, जहाँ चाहिँ चन्द्रवंशी राजाहरू थियो। अब ऊ चाहिँ ब्राह्मण राजा थिए, त्यहाँ चाहिँ ब्राह्मण राजा थिए। यहाँ चाहिँ ब्राह्मणबाट डिग्रेड भएका भारद्वाजी वंशका चाहिँ तपाईँको सोमवंशीय राजाहरू थिए। र यो आज म हिजो तपाईँको गढीमाईमा भ्रमण गरेर आएपछि मैले केही पोस्टहरू गरेको छु। र तपाईँको गढीमाई भनेको यो हाम्रो नेपाल भनेको चाहिँ त्यो हरियुपिया संस्कृतिको चाहिँ मूल केन्द्र।
देवी मान्ने, देवीलाई त्यसको मान्ने अर्थ। संस्कृति र तपाईँको त्यसपछि चाहिँ त्यहाँ चाहिँ दशहराको युद्धमा चाहिँ दुईटा चाहिँ ऋषिहरूको लडाइँ छ। विश्वामित्र जो राजाबाट चाहिँ ऋषि बनेका चाहिँ यो हरियुपियाका राजा देवोदासका चाहिँ तपाईँको सुदासका चाहिँ यी गुरु छन्। अनि त्यो ब्राह्मण राजा तपाईँको वृत्तका चाहिँ गुरु को छन् भन्दाखेरि तपाईँको चाहिँ वशिष्ठ छ। यहाँ बुझ्नु जरुरी छ। जस्तो राम के हुन्? सूर्यवंशी। हाम्रो शाहवंश के हो? चन्द्रवंशी हो। चन्द्रवंशी राजाहरू र हाम्रो वैदिक मान्यतामा दुईटा छ, एउटा प्रवृत्ति मार्ग छ, एउटा निवृत्ति मार्ग छ। हामी नेपालीहरूले प्रवृत्ति र निवृत्ति मार्ग दुवैलाई मान्छौँ। त्यसैले हामी चाहिँ जस्तो हामीले देवीका मन्त्रहरू पाठ गर्दाखेरि तपाईँको चाहिँ हामीले देवीलाई नै मूल शक्तिको रूपमा मान्छौँ। त्यसैले हाम्रा मन्त्रहरूमा चाहिँ तपाईँको मूलभूत रूपले देवी संस्कृतिलाई नै मूल संस्कृतिको रूपमा चाहिँ हामीले चाहिँ मानेका छौँ। र तपाईँको हाम्रो तपाईँको दसैँको अर्को के छ भन्दाखेरि जस्तो हामीले जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्वा, क्षमा, शिवा, धात्री, स्वाहा, सोदा, नमस्तुते, जयतम देवी चामुण्डे, जय भूता तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। हाम्रो रात्रि संस्कृति हो। हामीले रात्रिलाई र देवीलाई र हामी मूल शक्ति मान्छौँ। बलि भनेको वेदको र शैवको महत्त्वपूर्ण चाहिँ तत्त्व हो। त्यसैले तपाईँको म केही बलिको कुरा राखेर अनि बलि के हो भन्ने यो चाहिँ दर्शकहरूले हेर्ने जस्तो अहिले अब दुर्गा पूजा गर्ने समय पनि छ, विजयादशमीको बेला पनि छ। यस बेला देवीहरूको शक्तिपीठहरूमा बलि चढाउने परम्परा पनि थियो विगतमा। एकदम। तर अहिले अब यो कोरोनाले सबै मन्दिरहरू बन्द गरिएको छ होइन। यो बलि प्रथा गलत हो भन्ने पनि एक खालको बुझाइ पनि अहिले प्रचार गरिएको छ। यो के हो विस्तृतमा प्रश्न पार्नु? तपाईँले भन्नु हो। एउटा चाहिँ तपाईँको जस्तो यो भनेको तपाईँको वैदिक यज्ञ संस्थानहरू एकदम ठुल्ठुला रिसर्चका कुराहरू लेखेको छ। अब मैले नेपालीमा वेद विज्ञान हो, यो चाहिँ यज्ञ नै तपाईँको बलि हो भन्ने सन्दर्भमा लेखेको छ। म पहिले हिन्दीमै पढेर अनि नेपालीको यसको अर्थ लाउँछु। अब यो चाहिँ ऋग्वेदको मन्त्र हो। ऋग्वेदको यो चाहिँ यो मन्त्रको यहाँ व्याख्या छ। यो ऋग्वेदको चाहिँ यो पुरुष सूक्तको मन्त्र हो। यहाँ के भनेको छ भने यो सर्वप्रथम ईश्वरले चाहिँ तपाईँको चाहिँ यो चाहिँ उसलाई चाहिँ सृष्टि गरे। तपाईँको चाहिँ यो विराट भन्ने पुरुषलाई सृष्टि गरे। त्यो विराट भन्ने पुरुष अब यहाँ के प्रश्न गर्छ? स्वयं अपने आहुति डालकर सर्वभूत यज्ञ का विधान किया। इस विश्वरूपी यज्ञ के युप में, युप भनेको मौलो, युप में सर्वप्रथम कौन सा पशु बाँधा गया? कुन चाहिँ पशु बाँधेको थियो त्यो युपमा? इस प्रश्न का उत्तर यही है कि प्रजापति स्वयं ही अपने आहुति इस यज्ञ में दी। प्रजापति स्वयं ही इस यज्ञ के पशु बने। अब यो चाहिँ यो त ऋग्वेदको चाहिँ तपाईँको जस्तो ब्राह्मण छ मुखमा सिद्धबाहुराजन्य क्रेत उरुदस्य पद्भ्याम गुङ शूद्रो अजायत। त्यहाँ धेरै मन्त्रहरू छन्। तपाईँको पृथ्वी पनि तपाईँको चाहिँ पयरबाट जन्मिन्, शूद्र पनि पयरबाट जन्मिए र तपाईँको संसारको सृष्टि चाहिँ माकुराको जालो जस्तो माकुराले जालो लाउँछ र तिनी आफ्नो चाहिँ के गर्छ? प्राणहुति दिन्छ। त्यसैले यो प्रजापति स्वयंले नै आफूलाई बलिवेदीमा चढेर सृष्टि गरे भन्नु। त्यसैले हाम्रो चाहिँ सत्य रज तम चाहिँ तिनवटा चाहिँ तपाईँहरू चाहिँ छ, जसलाई हामीले ओमको रूपमा पनि हामी मान्छौँ, ब्रह्मा विष्णु महेशको रूपमा पनि मान्छौँ। तपाईँको यो चाहिँ हामीले यो सरस्वती लक्ष्मी र कालीको रूपमा पनि मान्छौँ। बलि भनेको चाहिँ सृष्टिको चाहिँ प्रारम्भ हो, बलि भनेको लय हो र तपाईँको यो चाहिँ के भन्दाखेरि जस्तो यहाँ चाहिँ मान्छेले यो मासु खाने रूपमा बुझे बलि भनेको त्यो होइन। बलि भनेको स्वयं पशुले आफ्नो जीवनबाट मुक्त पाउने र दोहोरो संवाद हुन्छ। वृक्षसँग हुने संवाद, पशुसँग हुने संवाद। जस्तो हामीले कुनै पनि बीजलाई चाहिँ कुनै भूमिमा लगाएर रोप्छौँ भने त्यसलाई पनि बलिको रूपमा हुन्छ, एउटा यज्ञ बलि हुन्छ। बलि भनेको यहाँ मान्छेले मासु खाने कुरामा मात्रै हो नै,
बलि संस्कृति र यज्ञ संस्कृति भनेको हाम्रो वैदिक परम्पराको महत्त्वपूर्ण कुरा हो र बलिले चाहिँ एउटा हामी जस्तो राष्ट्रका लागि बलिदान गर्छौँ, राष्ट्रको बलिवेदीमा पनि हामी चढ्न सक्छौँ। त्यसैले त्यो भनेको चाहिँ के भन्दाखेरि बलिको विरोध गर्ने मान्छेले पनि बलिको अर्थ बुझेनन् र यो पछिल्लो समय चाहिँ यो क्रिस्चियन र वैष्णवहरू, यी नक्कली वैष्णवहरूले यो तपाईँको यो चाहिँ पश्चिमाहरूको तपाईँको जुठो पूर्वमा बाँच्ने तत्त्वहरूले नै बेसी बलिको विरोध गरेका छन्। मसँग शास्त्रीय बहसकार आउन्, हाम्रा सम्पूर्ण शास्त्रहरूले फेरि तपाईँको बलिको मासु चाहिँ प्रसाद हो, त्यो त उसलाई त्यसबाट जीवन मुक्ति दिएर सृष्टिको क्रमलाई चाहिँ, सृष्टिको सिम्बोलिक रूपलाई चाहिँ त्यो हामीले मानेको। त्यसैले जस्तो तपाईँको यो कालीको पनि तपाईँको हाम्रो चाहिँ के छ भन्दाखेरि यो सृष्टिको उत्पन्न पनि बलिबाटै हुन्छ, सृष्टिको लय पनि के हुन्छ बलिमा गएर समाहित। ठ्याक्कै पेशल सर, यो बडा सन्दर्भ तपाईँले जोडिदिनु भयो र सारा वेदमा अब मुख्यतः 4 वेदलाई नै मुख्य दर्शनको रूपमा सबै वेदमा हेरिन्छ र सबै वेदमा बलि प्रथाको प्रसङ्गहरू उल्लेख छ भन्ने कुरा। बलि प्रथा भनेको यहाँ भने भोजनलाई गर् ल यो तपाईँको यो चाहिँ तपाईँ शुक्ल यजुर्वेद हो, यो नेपालबाटै छापिएको। यसमा पनि कुन कुन देवतालाई कुन बलि दिने भनेर यहाँ सम्पूर्ण लेखेको छ। तर बलि चाहिँ अब मान्छेले प्राणी हत्या मात्रै बलि भन्ने प्राणी हत्या मात्रै बुझ्यो कि। त्यसैले पेशल सर, यो जस्तो बलि प्रथा हाम्रो मौलिक एउटा नेपालकै मौलिक र अनि अर्को के भन्दाखेरि गढीमाई भनेको चाहिँ नेपाल, भारत, सम्पूर्ण विश्वको चाहिँ शक्ति केन्द्रको गढ हो गढीमाई। र यसको चाहिँ देवीको बीज मन्त्र चाहिँ के छ भने ह्रीम श्रीम क्लीम भन्छ, 3टा शक्ति हुन्छ। हामी 3टा मातालाई हामी मान्छौँ। एउटा पृथ्वी माता मान्छौँ, एउटा ज्ञानकी माता मान्छौँ, एउटा चाहिँ बाणीकी मातालाई मान्छौँ। बाणीकी मातालाई इला भनिन्छ, इडा भनेर लेखिन्छ, त्यो अशुद्ध हो, इला हो। जस्तो तपाईँको वेदको पहिलो मन्त्र छ, तपाईँ अग्नि इले पुरोहिताओ, अग्नि मिठै लेखेको छ। अग्नि भनेको ज्ञान, इला भनेको बाणी, पुरोहितले के गर्छ त्यो बाणी र उसलाई चाहिँ ज्ञानलाई के गर्छ फैलाउने काम गर्छ। त्यसैले यो हाम्रो मातृशक्तिको संस्कृति हो नेपालको भनेको। यो दसैँमा बलिको संस्कृति हो। त्यसैले हामी चाहिँ मातृशक्तिलाई नै मूल तत्त्व मान्छौँ। संसारको कुनै पनि ताकतले मातृशक्तिलाई मूल तत्त्व मान्दैन, नेपालले मात्रै मान्छ। त्यसैले शिव संस्कृतिमा चाहिँ मातृशक्ति नै मूल तत्त्व हुन्छ। त्यसैले यो मातृशक्तिको चाहिँ शक्ति जागरणको चाहिँ महत्त्वपूर्ण हो। हाम्रो त नेपाली सेना दसैँको महत्त्व पनि त्यही हो। त्यसको मतलब नवदुर्गा भनेको 9वटा शक्तिहरूको आराधना र मूल चाहिँ शक्ति के भने पार्वतीकै विभिन्न रूपहरू हुन्। मूल शक्ति चाहिँ 3टा शक्ति हाम्रो बीज मन्त्र भन्छ, एम ह्रीम क्लीम चामुण्डाय बिच्छे भन्छ, हाम्रो बीज मन्त्र हो। यो बीज मन्त्रले 3टा शक्तिलाई विशेष गरी तपाईँको यो चाहिँ धनकी शक्ति लक्ष्मी, ज्ञानकी शक्ति सरस्वती र राजनीतिक र सङ्गठनकी शक्ति चाहिँ कालीलाई चाहिँ हामीले मानेका छौँ। त्यसैले अहिलेको संसारको लडाइँ पनि 3टा शक्तिको बिचमा प्रतिस्पर्धा छ। एउटा धनको प्रतिस्पर्धा छ, एउटा ज्ञानको प्रतिस्पर्धा छ, एउटा राजनीतिको प्रतिस्पर्धा छ। त्यसैले 3टा शक्तिहरूको ज्ञान, यो ज्ञानको कसैले चर्चा गर्छ बलिको विरोध गर्ने मान्छेले, र जसले विरोध गरेको छ बलिको त्यसले मातृशक्ति र कालीको पूजै गर्दैन, त्यसको निन्दा गर्छ। त्यसैले अब तपाईँको मरेको मासु खाने, अरूले मारेको सिनु खाने, अनि त्यसपछि बलि जस्तो चाहिँ तपाईँको हाम्रो वैदिक मान्यताको विरोध गर्ने मान्छेहरूको विनाश पनि नेपालबाटै हुनेछ। पेशल सर, ठ्याक्कै तपाईँले यो हाम्रो होइन अहिलेको जोडा पेशल सर, जस्तो हामी अहिले चाहिँ यही शक्तिको आराधना गर्ने पर्वको नजिक पनि छौँ, तर यसैलाई लिएर जस्तो यो क्षेत्री बाहुनहरूको धर्म हो, यो चाहिँ हिन्दूहरूको धर्म हो, किराँतको होइन, यो किराँतीहरूलाई चाहिँ राक्षसीकरण गरिएर यो गरिएको छ भन्ने एउटा खालको प्रचार छ र किराँतीहरूले किराँती समुदायका मानिसहरूले यो पर्व होइन भनेर विरोध गर्ने, दसैँमा कालो टिको लाउने सम्मका कामहरू पनि कतिपय सन्दर्भमा भएका सुनिन्छन्। यो सन्दर्भ के हो? यो दसैँको विजया दशमीको सन्दर्भमा किराँतीहरूको स्थान कस्तो छ र यो किन विरोध भइरहेको छ? यो देवी भनेको सबैभन्दा बेसी जनजातिमा देवीको संस्कृति छ। तपाईँको मगर पुजारीहरू हुने, शिवले पारुआङ र सुम्निमाको संस्कृति मान्ने,
सबैभन्दा यो तपाईँको पर्व नै जनजातिको पर्व, बलिहाङको राजाको प्रसङ्ग तिहारमा आउने यावत कुराहरूले गर्दाखेरि चाहिँ यो चाहिँ शक्तिको आराधना हो, कुनै जाति विशेषको आराधना होइन। अब नेपालै शक्तिपीठ हो, स्वयंमा यो राष्ट्र नै शक्तिपीठ भएको हुनाले शक्तिपीठको आराधना गर्नु सम्पूर्ण मानिसहरूको कर्तव्य हो। अब त्यस्ता तपाईँको विदेशीहरू र विधर्मीको जुठो पूर्वमा बाँचेका मान्छेले केही विरोध गर्छन्, त्यो पनि पहिलेको भन्दा त्यो हटिसकेको छ र तिनीहरूको विरोधको केही पनि अर्थ छैन। यहाँ विशेष गरी क्रिस्चियनहरूले लाए अराएका मान्छे छन्, त्यसैले सम्पूर्ण जातिहरूको साझा पर्वको रूपमा, सम्पूर्ण जातिहरूले चाहिँ साझा आस्थाको रूपमा र नेपालको चाहिँ यो महत्त्वपूर्ण चाडको रूपमा चाहिँ हाम्रो विशेष गरी बडा दसैँ र शिवरात्रि नै हाम्रा महान पर्वहरू हुन्। त्यसैले यो बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण मानिसहरूले चाहिँ देवीको आराधना गरेर, देवीको मन्त्र आराधना गरेर शक्तिको चाहिँ आराधना स्वरूप हामीले रातो टिका लाउने अथवा सेतो टिका लाउने आफ्नो तपाईँको इच्छाअनुसार हुन्छ। सम्पूर्ण नेपालीहरूले अब तपाईँको मातृशक्तिलाई जगाउने बेला आएको छ। यो मातृशक्तिको ममता हो, मातृशक्तिको महिमा हो। कुनै जाति विशेषसँग यसको कुनै सम्बन्ध छैन। तपाईँकी माता, मेरी माता, संसारभरि चराचर जगतकी माताको आराधना गर्नु हो। यही मातृशक्तिले नै सबैलाई बडा दसैँमा चाहिँ शुभकामना दिउन्, यही व्यक्त गर्न चाहन्छु। धन्यवाद पेशल सर। यो दसैँ विशेष कुराकानीमा पनि हामीले धेरै विषयहरू छलफल गऱ्यौँ। यही सन्दर्भमा अब नेपालका रीतिरिवाज, संस्कार, संस्कृति सबै शक्तिपीठसँग सरोकार राख्ने सन्दर्भहरू छन्, जस्तो नेपाली सेनाकै प्रसङ्ग होइन। सेनाले त अब त गढी गौलो तपाईँको यो त उसलाई त निशानमै उसले त भोग दिनुपर्छ। नेपाली सेनाले झन्डामै भोग दिनुपर्छ। सेना त सबैभन्दा ठुलो शक्तिपीठको आराधना गर्ने चाहिँ सेना त मूल तत्त्व हो। त्यो सन्दर्भमा यस्ता जातीय प्रश्नहरू चाहिँ किन उठाइन्छ, यो विभेदका प्रश्न भन्ने यो सम्पूर्ण अब तपाईँ देशलाई यत्रो लथालिङ्ग बनाए यस्तो प्रश्न अब जातीय राज्य बनाउन हिँडेका मान्छेहरूलाई जातीय प्रश्न कुन ठुलो कुरा हो? यो सबै यस्ता समस्याहरू बिस्तारो तपाईँको न्यूनीकरण भएर यिनीहरूको केही पनि रहँदैन। धन्यवाद पेशल सर। राम राज्यको पालनामा पनि यस्ता कुरा उठ्छन्। धन्यवाद पेशल सर। यो दसैँको महिमा छोटकरीमा हामीले कुराकानी गऱ्यौँ। के हो त यो दसैँको महिमा के हो र यसमा जाति र अन्य जातिहरूको सम्बन्ध के हो, यो कस्तो खालको पर्व हो भन्ने सन्दर्भमा हामीले छोटोमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सहित विजया दशमीको धेरै धेरै शुभकामना छ। ल, मेरो पनि यहाँहरू सबैलाई शुभकामना छ। हस्।